साथीहरु अहिले मैजारो आज हुँदैछ यो जग खन्ने काम चाहिँ यहाँनिर हेर्नुस् है फाइनल राउन्डमा आइसकेको छ नापजाप हुने काम भइरहेको छ ल मैजारो हुने सम्भावना धेरै छ पुग्यो ताली मैजारो ल मैजारो भयो जग खन्ने काम चाहिँ ल ल मैजारो भयो एउटा कुना पास भयो अब भने चाहिँ ल हेर्नुस् है एउटा कुनाको मैजारो भइसक्यो ल थोरै बाँकी ताली बजाउने काम हुँदैछ अब आधा मात्रै ताली बजाएको छ ल मैजारो हुँदैछ ल है ल ल है नापजाप यसरी हुँदैछ ओहो हो ल मैजारो हुँदैछ यहाँ पश्चिमपट्टिको भागमा चाहिँ क्लियर भइसकेको ल हेर्नुस् है यसरी अहिले नाप खतरा भइरहेको छ यहाँ हाम्रो इन्जिनियर साहबले नाप्दै हुनुहुन्छ ल मेजरमेन्ट भइरहेको छ ल हेर्नुस् है दुम्लिङको काठे पुलको झोलङ्गे पुल निर्माण कार्यक्रम धमाधम फास्ट ट्र्याकमा भइरहेको छ ल लम्बाइ चौडाइ सबै नाप हुँदैछ है मेजरमेन्ट हुँदैछ र यहाँनिर बसी ताले मैजारो ल अब बधाई छ दार्चुला टिमलाई श्रमदाता टिमलाई ल हेर्नुस् अब अलिकति पूर्वतिरको अलिकति काट्नुपर्ने अवस्था आयो त्यस पछाडि मैजारो हुँदैछ यहाँ तास्ने काम मात्रै ल है ड्रिल मेसिन जेनेरेटर अन सुरु ल बढी नै छ अरे गहिरो पनि ल माहौल तातियो दार्चुलामा ल ल ल है साथीहरु अब केही मिनट पछि आज यहाँ मैजारो हुँदैछ पारीपट्टि भइसकेको छ वारीपट्टि पनि हुन लागेको जानकारी गराउँदछु हाम्रो महान श्रमदाताहरूको जोस जागर हेर्नुहोस् ओ मेसिन ड्रिल मेसिन ल्याएर चाहिँ यसरी ल हेर्नुहोस् है काम सुरु काप्दै यसरी चाहिँ अहिले दिउँसो 2 बजे चाहिँ यसरी फास्ट ट्र्याकमा काम हुँदैछ अहिले हाम्रो इन्जिनियर साहबले सबै नापजाप गरेपछि यसरी काट्ने काम भइरहेको छ अत्यन्तै खुसीको कुरा यहाँ माथिबाट तलसम्म पुर्याइसकेको अवस्था छ अब भोलिबाट यहाँनिर जग वाल लाउने काम धमाधम हुने जानकारी आएको छ अब केही मिनट पछि नै यहाँनिर सबै कम्प्लिट हुँदैछ लम्बाइ चौडाइ गहिराइ सब ठिक अलिकति त्यहाँ बाँकी छ त्यो काटिसकेपछि मिसिन लगाइसकेपछि सबै सकिनेछ सम्पूर्ण साथीहरू खुसीको खबर आयो दार्चुला काठे पुलमा बन्दै गरेको झोलङ्गे पुलमा आज यहाँनिर जग खन्ने काम पनि सकिँदैछ केही मिनट पछि मात्रै मैजारो हुँदैछ यहाँनिर भने पारीपट्टिको धमाधम अहिले चाहिँ वाल ढलाइ काम जग लाउने काम भइरहेको छ भने भोलिबाट यहाँ पनि हुँदैछ हेर्नुहोस् है अलिकति मात्रै यहाँनिर बाँकी रहेको छ काट्नको लागि
त्यस पछाडि मैजारो हुँदैछ। भोलिबाट यहाँ पनि धमाधम त्यही जग सोलिङहरू लाउने काम र ढलाइ गर्ने काम हुँदैछ। खुसीको कुरा म तपाईँलाई सुनाउँदैछु। very happy, we are very happy। दार्चुला टिम श्रमदाताहरू सबै हामी खुसी छौँ। अब छिट्टै बन्दैछ, डेटभित्रमा नै पुल निर्माण हुँदैछ। म तपाईँलाई खुसीको खबर सुनाउँदैछु। हेर्नुहोस्, धमाधम काम गर्दै हुनुहुन्छ हाम्रो श्रमदाता, गजबले काम गर्दै हुनुहुन्छ। ल काठे दुम्लिङमा यसरी चाहिँ श्रमदाताहरू खोलाभरि बालुवा ओसारिरहेका छन्, बालुवा निकालिरहेका छन्। ल हेर्नुहोस् है, फास्ट ट्र्याकमा काम हुँदैछ, खतरासँगले काम हुँदैछ। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, हाम्रो श्रमदाताहरू गजबले काम गर्दै हुनुहुन्छ। हाम्रो महान श्रमदाताहरूले, धरानबाट आएका, पूर्वबाट आएका श्रमदाताहरूले यति मजाले चाहिँ गिटी, हेर्नुहोस् त, गिटी तयारी गर्नुभएको छ उहाँले। ल हेर्नुहोस्, म तपाईँलाई देखाउँछु उहाँले कतिको काम गर्नुभयो भन्ने कुरा म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, यति मजबुत तरिकाले यति धेरै गिटी चाहिँ उहाँले यसरी रेडी अवस्थामा, तयारी अवस्थामा गर्नुभएको छ। ल हेर्नुहोस्, पारिपट्टि फेरि ढुङ्गा खोलाबाट ओसारेर माथि पुल निर्माण गर्ने ठाउँमा ल हेर्नुहोस् यति धेरै काम गरेर जानुभएको छ। यहाँनिर किचन तपाईँलाई देखाइरहेको छु। यो किचन हो। यसरी मजाले पाल टाँगेर व्यवस्थित तरिकाले यहाँनिर श्रमदातालाई खाना खुवाउने काम यहाँनिर गरिन्थ्यो। हेर्नुहोस् है, अब अहिले चाहिँ पानी परिरहेको छ, जसले गर्दा खाना तलै बेस क्याम्पमा खाना खुवाइरहेका छन् श्रमदातालाई। अब अलिक घाम आयो भने यहाँनिर फेरि खुवाउने कार्यक्रम छ। ल हेर्नुहोस्, गजबले यहाँनिर खोलाको छेउमा, किनारमा यसरी चाहिँ खाना श्रमदातालाई दिइन्थ्यो र यहाँनिर काम मजाले गर्नुभएको थियो यहाँनिर। ल अहिले चाहिँ 3 ठाउँमा काम भइरहेको छ। विशेष गरेर एक ठाउँ चाहिँ पारी जक वाल लाउने काम भइरहेको छ भने एक ठाउँमा चाहिँ यहाँ तल खोलामा चाहिँ बालुवा निकाल्ने काम र ओसार्ने काम भइरहेको छ र यहाँ एक ठाउँमा चाहिँ तपाईँको जक खन्ने काम हुँदैछ। जक खन्ने काम अब केही मिनटमै मैजारो हुँदैछ। मैले अघि पनि रिपोर्टिङ गरिसकेको छु। ल यसरी चाहिँ छ यहाँनिर अहिले पुल निर्माणमा श्रमदाताहरू फास्ट ट्र्याकमा काम गरिरहेको छ।